धेरै स्वागत छ हजुरलाई। धन्यवाद खड्काजी। यो आजको विषयवस्तु राजा महेन्द्रको जीवन, उनको कार्यकाल, यानि कि जब उनको शासन व्यवस्था थियो त्यतिखेरको नेपालको अवस्था र अहिलेको वर्तमान अवस्था, यो तिनवटा सेरोफेरो रहेर कुरा गर्नेछौँ। र सबैभन्दा पहिले पहिलो प्रश्न, राजा महेन्द्र जुन राजा नहुँदै जुनले सञ्चालनको अधिकार पाएका थिए भनेर हामीले सुन्छौँ, जब उनी राजा बनेकै थिएन त्यतिखेर पनि उनले सञ्चालन गर्ने अधिकार केही पाएका थिए अरे, ती अधिकारहरूभित्र के पर्थ्यो होला, वा त्यो बेला कस्तो थियो, या त्यो कुन बेलाको कुरा हो? यस्तो हो, त्यो राजा महेन्द्रले अब त्रिभुवन राजा हुँदै गर्दा, राजा महेन्द्र युवराज घोषणा भयो। युवराज घोषणा भइसकेपछि महेन्द्रले काम गर्ने अवसर पाए हजुर। र यो सम्पूर्ण यो नेपालमा जो प्रजातन्त्र ल्याए, यो त्रिभुवनको नाम आए पनि काम गर्ने राजा महेन्द्र हो जस्तो लाग्छ मलाई। यो महेन्द्रसँग स्वर्गीय बिबी कोइराला र महेन्द्रको राम्रो साथगार थियो, एउटै क्याम्पसमा पढेका र विद्यार्थी साथी पनि भएका, र यी दुईवटाको कारणले नेपालमा प्रजातन्त्र आएको हो भन्ने कुरो हामीले सुनेका छौँ। यो सबै त हामीले पढेको सुनेको मात्रै हो, देखेको त होइन। फेरि राजा महेन्द्रको शासनकाल त हामीले पनि देख्न पाइएन, पढ्न सुन्न पाइयो। र इतिहासमा सबैभन्दा जाँदाखेरि राजा पृथ्वीनारायण शाह आउँछ पहिला, जसले नेपालको एकीकरणको अभियानको जग बसाले। त्यसपछि विकासप्रेमी राजा भनेर राजा महेन्द्रलाई मानिन्छ, जसले विकासको तीव्र गतिमा विकास गरे र छोटो समयमा नेपाललाई त्यो ठाउँमा पुर्याए जो ठाउँमा नेपाल अहिलेसम्म पुग्न सक्ने थिएन, त्यो महेन्द्रको पालामा पुग्यो। जस्तो कि अब पूर्व पश्चिम राजमार्ग भयो, जो कि हाम्रो नेपालकै मान्छे पनि भारत भएर नेपाल आउनु पर्थ्यो, नेपालभित्रैबाट बाटो थिएन। त्यस्तो अवस्थामा पनि एउटा मैत्रीपूर्ण वातावरण सिर्जना गरेर राजा महेन्द्रले यो राजमार्ग स्थापना गर्नुभयो। त्यसपछि नेपालीले नेपालीलाई चिन्ने मौका मिल्यो। त्यसपछि पाँच विकास क्षेत्रमा देशलाई बाँड्नुभयो। विकास गर्ने श्रेयमा, अब विकास गर्ने क्रममा नेपाल ठुलो हुन्छ भनेर पाँचवटा खण्डमा बाँड्दाखेरि उहाँले पूर्वाञ्चलमा धनकुटा केन्द्रबिन्दु, मध्यमाञ्चलमा काठमाडौँ, पश्चिमाञ्चलमा पोखरा, मध्यपश्चिमाञ्चलमा सुर्खेत र सुदूरपश्चिमाञ्चलमा दिपायल राख्नुभयो। त्यसपछि 14 अञ्चल 75 जिल्लामा बाँड्नुभयो। र त्यसपछि जिल्ला अञ्चलाधीशहरू भए, जिल्ला प्रमुख सिडिओहरू बसे। त्यसपछि नेपालको विकासले तीव्र गति लियो भन्ने मैले ठान्दछु। जस्तै राजा महेन्द्रभन्दा अगाडि राजा त्रिभुवनको पालाको कुरा पनि गर्ने हो भने, उनको पालामा विकासका केही जग त खनिए, तर आजभन्दा 70-71 वर्ष अगाडि 1955 13 मार्चमा तत्कालीन राजा त्रिभुवन स्विजरल्यान्डमा जुन जुरीस्थित क्यान्टन अस्पतालमा उनको मृत्यु भयो, त्यो मृत्यु भएको लगतै राजा महेन्द्र गद्दीमा विराजमान भए। त्यसपछिदेखि लिएर जबसम्म उनको शासन थियो खड्काजी, त्यसमध्येमा नेपालमा त्यस्तो शासनमा भएकै काम, आजसम्म नभएका कामहरू के हुन्, औँलामा गन्दा पाँचवटा के हुन् खड्काजी? नम्बर एक त पूर्व पश्चिम राजमार्ग भयो, नम्बर दुईमा पाँच विकास क्षेत्र भए, नम्बर तिनमा अब पञ्चायती व्यवस्था भयो, नम्बर चारमा भूमि सुधार लागू भयो, नम्बर पाँचमा अब यो औलो उन्मूलन भयो। यो प्रमुख आउँछन्, काम त धेरै गर्नुभएको छ उहाँले, नगरेको होइन, तर यो प्रमुख काम मैले किनलाई मान्दछु। अब त्यसमध्येमा पनि अझ यो खड्काजीले भनेअनुसार पाँच विकास क्षेत्रको जुन अवधारणा थियो, त्यो अवधारणा राजा महेन्द्रको शासनमै आएको हो, या त्योभन्दा पहिलेदेखि यसको प्लानिङ भएको थियो खड्काजी? प्लानिङ त भएको होला, युवराज धीराज हुँदाखेरि पनि प्लानिङ भएको होला, तर यो प्रत्यक्ष रूपमा राजा महेन्द्रको पालामा पनि लागु भयो। लागु भएपछि त्यसले गरेको मान्नुपर्छ। अनि नेपालमा राजा महेन्द्रको कु गरेको भन्ने पनि जुन भनाइ आउँछ बेला बेला, त्यो कुको व्यवस्था या त्यो कुको प्रक्रिया या त्यो कु भन्ने कुराले कुराको विषयमा आजको नयाँ जेनेरेसनलाई त्यति थाहा नहोला,
त्यसकारण त्यो के थियो खड्काजी? यो कु भन्ने शब्द त यो अब सेनाले कु गर्यो भन्छ, अब त्यो प्रत्येक ठाउँमा अरूले कु गर्छन्, तर राजाले त कु गर्दैन फेरि। तर व्यवस्थाको अन्त्य गराएको हो, एउटा व्यवस्थाको अन्त्य भएको हो, त्यसलाई कु भन्दा पनि भयो र त्यो व्यवस्थामा अर्को व्यवस्था ल्याउनु भयो भन्दा पनि भयो हुन्थ्यो। तर भनाएको नामले कु आयो त्यहाँ, कु भन्ने शब्द नेपालमा त्यो सायद जायज थिएन। त्यो पञ्चायती व्यवस्था लागू गर्नुभयो, त्यो 15 सालको चुनाव भएको थियो जो जतिखेर नेपाली काङ्ग्रेसले अत्याधिक बहुमत ल्याएको थियो, र त्यो त्यति बेलाको त्यो सरकारलाई अपदस्थ गर्नुभयो। त्यसपछि अपदस्थ गरेको नामलाई नै कु भन्ने नाम राखियो र पञ्चायती व्यवस्था 2017 सालमा लागू गर्नुभयो उहाँले। त्यो पञ्चायती व्यवस्था लागू भएपछि मात्रै नेपालमा विकासका मूल फुटेका हुन्। अब जस्तै राजा महेन्द्रको समयमा यो राजनीतिक गतिविधिहरू पनि नेपालमा उदाएका हुन्, या त्यही बेला राजनीतिले आफ्नो स्थायित्वको लागि एउटा जग बसाल सुरु गरेको थियो भन्ने खड्काजी एउटा भनाइ छ। पछि त्यही राजनीतिमा महेन्द्रलाई फेरि अल्गिएर उनलाई त्यसै राजनीतिले अर्कै दृष्टिकोणले देख्न थालेको पनि कुरा हामीले सुन्छौँ, त्यो के थियो खड्काजी? यस्तो थियो, त्यो के थियो भने अब यो बहुदलवादीहरूले यो के भन्थ्यो भने राजा महेन्द्रलाई कालो राजा, पञ्चायती व्यवस्थालाई कालो व्यवस्था, त्यो व्यवस्था ल्याउने राजा महेन्द्रलाई को गरेको भन्ने नाम राखेका हुन्। त्यो नाम अन्तर्गत नारा लाउनेमा हामी पनि थियौँ, राजा महेन्द्र मुर्दाबाद भन्ने नारा लागेकै हो, त्यति बेला हामीले पनि लगाएकै हौँ। पछि बहुदल आउँदाखेरि पनि त्यो राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याएको हो भन्ने थियो र त्यो नारा हामीले पैसामा लगाउँथ्यौँ। तर को गरेको वास्तवमा ठिक थियो, किन ठिक थियो भने यो बहुदलीय व्यवस्था आउनुभन्दा पहिला त्यो व्यवस्थाले त काम राम्रो गरेको थियो। जस्तो किन राम्रो भन्छु मैले भने, अब 1.5 बिघासम्म जग्गा हुनेलाई तराईमा, मैले पहाड भन्न खोजिनँ, त्यसलाई जम्मा 10 रुपियाँ मालपो दे हुन्थ्यो। 1.5 बिघादेखि माथि जग्गा हुन्थ्यो भने उसले 100 एकरा के अरे त्यो बिघाको 30 रुपियाँको दर तिर्नु पर्थ्यो भने अब 5-10 बिघा जग्गा हुनेले पनि त 150-150 रुपियाँ तिरेर पुग्थ्यो। अब त्यही ठाउँमा अहिले हेर्नुहुन्छ भने अहिलेको यो व्यवस्थाले यस्तो महँगाइ ल्यायो कि त्यो नगरपालिकाभित्र या नगर निगमभित्र जग्गा यदि भयो भने 1 बिघा जग्गा छ भने त कर तिर्न सकिन्न, यस्तो अत्याधिक मात्रामा कर बढायो। त्यो करको दायरा बढेको हामी देख्दैनौँ, तर हामीले विकासलाई बढी देख्छौँ। बाटाघाटा खोले, ठाउँ ठाउँमा बाटा गए, मोटर बत्ती गयो भन्छौँ नि हामी, त्यो हाम्रो पैसा पनि त गएको छ। त्यो राजाको पालामा त्यो पैसा पनि थिएन, कर पनि कम उठ्थ्यो, र प्राय गरेर पञ्चायती व्यवस्थामा श्रमदानहरू हुन चल्थे। त्यो श्रमदानमा म पनि काम गरेको हौँ, मेरो बाउ पनि प्रधानमन्त्री भएको नाताले त्यति बेला त्यो ठाउँमा काम गराएको मैले देख्थेँ। प्राय गरेर अब जस्तो खेतीपाती लाग्यो भने पहाडमा साउन महिनादेखिबाट श्रमदान सुरु हुन्थ्यो, असोजसम्म गरिन्थ्यो। किन जनश्रमदानद्वारा काम हुन्छ भन्ने कुरो राजा महेन्द्रलाई पहिलो ज्ञान भएछ, त्यही ज्ञान अहिले हर्क साम्पाङ भन्ने एउटा छन् नि मेयर साहब, उहाँले गर्नुभएको छ। र त्यो आजभन्दा धेरै वर्ष पहिला महेन्द्रको पाला पनि श्रमदान चलेको थियो, जो त्यो व्यवस्थाले चलाउँथ्यो, त्यस कारणले पनि त्यो व्यवस्था ठिक थियो भन्छु म। नेपालमा पृथ्वीनारायण शाह उनले एकीकरण गरेको नेपाली राष्ट्रियता सुदृढ बनाउने काम राजा महेन्द्रले गरे भनेर पनि भनिन्छ, र सायद त्यसै कारण पनि राजा महेन्द्र आदरणीय र वन्दनीय पनि बने सबैका। र राजनीतिक यो मतान्तर जति भए यी सबै मतान्तरको बिचमा पनि विश्वेश्वर प्रसाद कोइराला बिपीले पनि नेता जुन थिए तिनले राजा महेन्द्रको योगदानको प्रशंसा गरेका थिए। भनेपछि के साँच्चै राजा महेन्द्र प्रशंसा वा वन्दना वा आदरका पात्र थिए त? अब राजा महेन्द्रको कामलाई हेर्ने हो भने महेन्द्र सरकार जस्तो राजा विकासको लागि अब एकीकरण गर्ने अभियान मैले यहाँलाई पहिले पनि भने, पृथ्वीनारायण शाह नै हुन्। त्यसपछि का राजाहरूमा अरू राजा धेरै भए, तर राजाका नाम त आउँदैनन्। तर नेपालीको जिब्रोमा मनमुटुमा खेल्ने राजा पृथ्वीपछिका राजा महेन्द्र, महेन्द्रपछि वीरेन्द्र, त्यसपछिको राजाको पनि त्यति नाम नेपालीको मनमुटुमा खेल्दैन।
किनभने अब राजादेखि या खिन्न भगाउने नेपालीहरू या के हो त्यो बुझ्न सकिनँ मैले पनि. तर राजा भनेपछि जहाँ पनि चिया गफमा पनि सुन्दाखेरि पनि पहिलो राजा पृथ्वीनारायण शाह, दोस्रो महेन्द्र र तेस्रो वीरेन्द्र भन्ने नाम आउँछ. 13 पुस्ता 14 पुस्तामा पनि जम्मा 3 पुस्तालाई मात्र लिइन्छ. जस्तै शाहवंशीय राजाहरूको एउटा सूची छ, त्यो सूचीमा यदि 1 नम्बर 2 नम्बर दिनु पऱ्यो भने 1 देखि 5 नम्बरसम्म क्रमवश जुन एउटा क्रमबद्ध नम्बरमा राख्ने हो भने 1 देखि 5सम्म हजुर राजाको नाम कुन कुन शाहवंशीय राजा 1 देखि 5सम्म दिन सक्नुहुनेछ दिनुहोस् त हजुर. यस्तो छ, अब त्यो शाहवंशमा पृथ्वीनारायण शाहदेखि मात्रै शाहवंश भन्ने हो भने कम छन्. त्योभन्दा पहिला पनि 11 पुस्ता 12 पुस्ता चलेको शाहवंश थियो, दरबे शाहको पालादेखि थियो. त्यस कारणले दरबे शाहको पालादेखि नै शाहवंश मान्न सकिन्छ. म तिनै बेलादेखि भन्दाखेरि दरबे शाहको पालादेखि भन्नुपर्दा नम्बर 1 राम शाह, जसले मानापाती पनि चलाए र नेपालमा न्याय नपाए गोर्खा जानु भन्ने उखान चल्यो, त्यो राम शाहको पालामा न्याय एकदम राम्रो थियो अरे. त्यसपछिको पृथ्वीनारायण शाह हो, जसले नेपालमा नयाँ गर्नुपर्छ, केही नेपाल नयाँ बन्नुपर्छ, एकीकरण हुनुपर्छ भन्ने अभियानमा लाग्ने मौका उहाँको पालादेखि सुरु भयो. 2 नम्बर. अब 3 नम्बरमा राजा अरूभन्दा पनि अलिअलि त्रिभुवनलाई ल्याउन सकिन्छ, किनभने त्रिभुवनको पालामा प्रजातन्त्र स्थापना भएको हो. त्योभन्दा पहिला त निरङ्कुश के अरे एउटा 104 वर्ष चलेको राणा शासन थियो, जसलाई जहानीय शासन भनिन्थ्यो. त्यसको विरोधमा अब बिगुल अरूले काम गरे पनि नाम त राजा त्रिभुवनकै आयो. तेस्रो भयो, चौथोमा राजा महेन्द्र र 5औँमा वीरेन्द्र. त्यसपछि अरू आउँदैन मेरो ख्यालमा. ठिक छ. जस्तै एउटा सामाजिक सञ्जालमा एउटा भिडियो हामी हेर्छौँ, त्यो भिडियोमा राजा महेन्द्र अमेरिकाको जुन एउटा विश्वको एउटा ठुलो संस्था जुन जसले पुरै विश्वलाई अपरेट गर्छ, संयुक्त राष्ट्र महासङ्घ, त्यहाँ जाँदाखेरि राजा महेन्द्रलाई जुन सम्मान दिएको देख्छौँ, राजा महेन्द्रको एन्ट्री हुँदै त्यहाँ हुँदाखेरि जुन सबैले उठेर पनि त्यो एकछिनलाई स्वागत गर्छौँ भने, अहिलेका नेताहरूलाई त्यो कम्पेयर गर्दाखेरि या अहिलेका शासकहरूलाई त्यस्तो अमेरिकाको निम्तोमा गएर त्यहाँ जाँदाखेरि त्यो स्वागत त्यो आदर गएको देखिँदैन खड्काजी. तर राजा महेन्द्र गएको बेला त्यस्तो देखिन्छ, त्यसको यति ठुलो असर के होला, के थियो होला? यस्तो थियो, अब राजा भनेको राजा हुन्छ, विश्वमा राजा भएका देश धेरै छन् छन् त. तर नेपाल कस्तो थियो भने विश्वमै एउटा हिन्दू राष्ट्रको देश नेपाल, र हिन्दूको धर्मअनुसार राजालाई भगवान् विष्णु अवतार मानिने भएको हुँदाखेरि नेपालको राजा गएपछि अमेरिका या युरोप या जापान या दिल्ली जहाँ गए पनि त्यो सम्मान थियो. त्यो सम्मान अहिले छैन. अहिले किन छैन भने एउटा प्रधानमन्त्री नेपालबाट गयो भने त्यहाँ छिमेकी राष्ट्र भारतको कुरा गरौँ, त्यो 5 हिजराहरू ल्याएर नाच्न लगाइन्छ र स्वागत गर्न लगाइन्छ. अब राजाको पालामा त्यो थिएन, राजाको पालामा सम्मान थियो. त्यस कारणले राजसंस्थाको उच्च सम्मान गर्नुपर्थ्यो र गर्थ्यो अरूले पनि, र हामी पनि गर्नुपर्छ भन्छु म, संस्थाको सम्मान गर्नुपर्छ. हजुर, जस्तै राजा महेन्द्रको पालामा यो विकास क्षेत्र र जिल्लाको कुरा गर्ने हो भने अझ नेपालमा 75 जिल्लाको जुन नाम आउँछ, अब 75 जिल्लामा अहिले फेरि यो विकास क्षेत्र र जिल्लाहरूको पनि सङ्ख्या बढाएका छन् अहिले, त्यो बढाउनु र नबढाउनुमा के फाइदा र के फाइदा होला जी? यस्तो थियो, अब त्यो राम्रो त्यति बेला थियो. हजुर, अहिले अब संहिता बनाएर त्योभन्दा राम्रो गर्छौँ भनेर गर्नुभएको हो यहाँहरूले, तर राम्रो भएन. किन भएन भने अब जातको आधारले राज्य पनि कसैले पाएन, पहिचानको आधारमा पनि भएन, त्यस कारणले भाषाको आधारमा पनि भएन, र त्यो देशलाई तोड्ने फोड्ने काम भयो. किन भन्दा यो यिनीहरूले बाँड्दाखेरि लाम्चो खालले पनि बाँडे के, जस्तो क्षेत्र छुटेर पनि जान सक्ने अवस्था भयो. त्यति बेला राजा महेन्द्रको 5 विकास क्षेत्र के थियो भने उत्तर दक्षिण सिधा काट्नुभएको थियो उहाँले.
जो कि भौगोलिक हिसाबले नेपाल कुनै आधारले पनि नअलग्गिने खालले बाँड्नुभएको थियो। एउटा तराईको मान्छेले मेरो पनि हिमाल हो भन्न पाउँथ्यो भने, एउटा हिमालको मान्छेले तराई मेरो पनि हो, त्यो धानको बाला मेरो पनि झुलेको छ भन्न पाउँथ्यो। अहिले त्यसो भएन, अहिले मधेस अलग, कोशी अलग, त्यस्तै गरेर अन्य अन्य अलग जस्तो लुम्बिनी अलग प्रदेश बनाइयो, यो प्रदेशको पूर्वाधार नै ठिक छैन भन्ने मान्दछु म। जस्तै खड्काजी, अर्को पनि एउटा प्रसङ्ग उठ्छ, जुन 77 जिल्ला अहिले भएका छन्, पहिले 75 जिल्ला, त्यसमा पनि अब आज जिल्लाहरूको नामको कुरा गर्ने हो भने, पहिले पहिले जुन स्कुलमा कलेजमा पढाउँदाखेरि यो 75 जिल्लाको नामहरू कण्ठस्थ हुने सूत्रहरू पनि सिकाइन्थ्यो स्कुलहरूमा। त्यो सूत्र अहिले नभइकन, अहिले त 77 जिल्ला भइसके, तर पनि 75 जिल्लाबाटै 77 जिल्ला भएकोले गर्दा खासै गाह्रो नहुने हो, तर धेरैजसो मानिसलाई या धेरैजसो विद्यार्थीहरूलाई पनि यो 75 जिल्लाको नाम सोद्धाखेरि कुनै पनि जिल्ला त उनले सुनेकै हुँदैनन्, र सुनेको जिल्लाको मात्र नाम लिने गर्छन्, नसुनेको जिल्लाको नामै उनले उच्चारण गर्न सक्दैनन्। तर अहिले पनि विद्यार्थीहरूलाई 77 या 75 जिल्लाको नाम सोध्ने हो भने त्यो सूत्रको विषयमा पनि एक किसिमको पहिले धेरै रोचक थियो त्यो सुन्दाखेरि, अहिले त्यो सुनिँदैन खड्काजी, त्यसको विषयमा बोलिदिनुहोस् न, के होला? यस्तो थियो, पहिला हामीले पढ्ने बेलामा पञ्चायती व्यवस्था हामीले पढेको हो, त्यति बेला बोर्डिङ भन्ने पनि कहीँ थिएनन्, त्यति बेला सरकारी स्कुलमा पढाइन्थ्यो, त्यति बेलाको विषयवस्तु पनि राम्राहरू हुन्थे, जस्तो नेपाली भाषाको राम्रो पढाइ हुन्थ्यो, जसको महेन्द्र मालाको नाम दिएको थियो सानो क्लासमा, त्यो हामीले पनि पढेकै हौँ। त्यसपछि अलि माथि गयो भने नेपाली भाषा हुन्थ्यो भन्ने, नेपाली पनि किताबै हुन्थ्यो, त्यसमा एउटा भूगोल भन्ने विषय हुन्थ्यो, इतिहास हुन्थ्यो, नैतिक शिक्षा भन्ने हुन्थ्यो। अब ती विषयहरू कतिपय त काट्यो अहिले, नैतिक शिक्षा नै नपढाएपछि विद्यार्थीमा नैतिकता त हुने कुरै भएन, त्यो कट्यो। त्यसपछि अब इतिहासको बारेमा इतिहासै नपढाएपछि बच्चाले इतिहास के थाहा पाउने, इतिहास भनेको बितेको अवस्था हो, त्यो इतिहास नेपालको लुप्त हुन गयो। अब त्यति बेला हामीले पढ्ने बेलामा 14 अन्तको नाम यसरी लिएको थियो, यहाँहरूलाई स्मरण रहनको लागि मैले भनेको हो, सायद यहाँहरूले नसोच्नु होला कि म जानेको छु भनेर, तर यो के हो भन्दा हामीले पढ्ने बेलाको फर्मुला मैले तपाईँहरूलाई सुनाउन सेयर गर्न चाहेँ। यो मेरा बाको नाम जग भेष करु धसे, यसमा 14 अन्तलकै नाम आउँछ, जस्तो मेराबाट आयो मेची, राबाट राप्ती, कोबाट कोशी, जबाट जनकपुर, गबाट गण्डकी, भेबाट भेरी, सेबाट सबाट सगरमाथा, सबाट सगरमाथा भयो, अनि कलु धसे, कबाट कर्णाली, लुबाट लुम्बिनी, धबाट धौलागिरी, सेबाट सेती, त्यो सक्यो 14 अन्त नाम भयो। यो यसरी सूत्रबाट पनि मान्छेले, यो सूत्रबाट अध्ययन गर्ने सजिलो हुन्थ्यो र हामीले अध्ययन गरेका हौँ। र त्यसपछि अब 75 जिल्लाको नामलाई हामीले अध्ययन गर्नु पर्थ्यो, र त्यति बेला एउटा ल्याम्बो भन्ने बत्ती हुन्थ्यो जो मट्टी तेलद्वारा निर्माण गरिन्थ्यो, र त्यो बालेर एक रातको 3 घन्टा अध्ययन गरेको मैले, त्यो लगभग अहिलेसम्म मलाई याद छ। अब केही केही जिल्लाहरू छुट्नन् त्यो भन्न सकिन्न, तर मेरो मौखिक मुखाएर आउँछ, जस्तो मेची अञ्चल आयो नि, अब सुरु गर्नु हो है, मेचीको झापा इलाम पाँच थर ताप्लेजुङ, कोशीको मौरङ सुनसरी तेह्रथुम शङ्कुबाजवा, कोशीको मौरङ धनकुटा सुनसरी तेह्रथुम शङ्कुबाजवा, जनकपुरको धनुषा महोत्तरी सताही सिन्धुली रामेछाप धुलखा, नारायणीको पर्सा बारा रौतहट चितवन मकनपुर, अनि काठमाडौँको ललित के अरे बागमतीको काठमाडौँ ललितपुर भक्तपुर काभ्रेपाल्चोक सिन्धुपाल्चोक धादिङ नुवाकोट रसुवा, अनि गण्डकीको स्याङ्जा कास्की पोखरा स्याङ्जा कास्की गोरखा मनाङ तनहुँ लमजुङ मुस्ताङ, अनि धौलागिरीको बागलुङ पर्वत मुस्ताङ म्याग्दी, अनि रापतीको दाङ सल्यान प्युठान रल्पा रुकुम, भेरीको बाँके बर्दिया दैलेख जाजरकोट सुर्खेत, कर्णालीको डोल्पा हुम्ला मुगु दैले मुगु कर्णालीको डोल्पा हुम्ला मुगु कर्णालीको डोल्पा हुम्ला मुगु कालीकोट
कर्णाली को मैं बिर्से कि लगभग मैं आएन पूरा कर्णाली को डोल्पा हुम्ला मुगु जुम्ला कालीकोट इसी आँच भेरी को बाघे बर्दिया मैं भनि सकें सेती को डोटी कैलाली अछाम बाजुरा बजाम महाकाली को बैतडी डलधुरा कञ्चनपुर शारदील ल महाकाली में सक्यो पचहत्तर भो अब यो अहिले यसलाई सतहत्तर बनाएको छ जस्तो राप्ती को रुकुमलाई रुकुम पूर्व रुकुम पश्चिम लुम्बिनी को नलपरासीलाई परासी पूर्व या पश्चिम बनाएको सुस्ता पूर्व सुस्ता पश्चिम बनाएको छ त्यो त्यही नलपरासीकै नामबाट छ है परासीमा हजुर त्यति भए त्यो सकियो जस्तै खड्काजी यो हामी राजा महेन्द्रको विषयमा अलिकति गम्भीर र गहिरो भएर आज कुरा गर्दैछौँ किन भन्दा हामी चाहन्छौँ कि एउटा भिडियोमा राजा महेन्द्रको विषयमा धेरै चासोका विषयहरू धेरै रहस्यका कुरा पनि यहीँनिर खुलौँ या थाहा पाउन् जस्तै शाहवंशीय राजा महेन्द्र वीर विक्रम शाहका जुन उनका तिनवटा छोरा वीरेन्द्र ज्ञानेन्द्र र धीरेन्द्र भनेर हामी सुनेका थियौँ छोरीको विषयमा कुरा गर्दाखेरि धेरै कम सुनिएका नामहरूमा शारदा र शोभा पनि रहेका थिए ती दुई छोरीहरूका नाम त्यति धेरै सुनिएन खड्काजी जबकि वीरेन्द्र ज्ञानेन्द्र पनि सुनियो धीरेन्द्र पनि हामीले सुनिराखेको नाम हो यी दुई छोरी जुन हुनुहुन्छ या हुनुहुन्थ्यो भनौँ या उहाँहरूको बिहे पछि कहाँ कहाँ भयो खड्काजी एउटा त शोभा भन्ने काठमाडौँमै भएको अनुमान छ मलाई हजुर एउटा राजा महेन्द्रको छोरी हो या बहिनी हो हजुर रुकुममा हाम्रो बाफीकोटको राजा जो ध्रुव विक्रम शाह हुनुहुन्छ अब उहाँ महेन्द्रको या नाति हो या भान्जा मलाई त्यो थाहा भएन एउटा त्यहाँ रुकुममा बिहा भएको हो दुईवटा त्यो हो अब मलाई यो कन्फर्म चाहिँ छैन है फेरि यसमा जस्तै खड्काजी एउटा अर्को विषय छ राजा महेन्द्रका का दुईवटा बिहे जसमध्येमा पहिलो बिहे इन्द्र राज्यलक्ष्मी देवी शाहसँग र पछि उनको मृत्यु भइसकेपछि रत्न राज्यलक्ष्मी देवी शाह दुईजना दुईवटा श्रीमती उहाँको जेठीबाट को र कान्छीबाट को को भए सन्तानहरू खड्काजी अब यो कान्छीबाट त छैन भन्ने कुरो छ अहिलेसम्मलाई हजुर अब हामीले देखेको पढेको अनुसार जेठीबाट मात्रै भएको हो सत्ता सन्तान र उहाँको मृत्यु भएपछि कान्छी ल्याउनु भएको उहाँले रत्न राज्यलाई जसको नाममा बाल मन्दिर खोल्नुभयो र बडा महारानीको संज्ञा पनि दिइयो त्योभन्दा पहिला महारानीको संज्ञा थियो राजा महेन्द्रको पालादेखि रत्नबाटै बडा महारानी भएको हो र इन्द्र राज्य थियो त्योभन्दा पहिला एउटी भाइरिनीबाटका गुरुङका छोरा गुरुङका भान्जा पनि थिए जसलाई रविन्द्र शाह भनिन्थ्यो उहाँको नाम त कहीँ पनि देख्न पाइन्न किनभने अब उहाँ विवाहिताबाट जन्मेको होइन घरमा काम गर्ने सुसारेको तर्फबाट जन्मेको छोरा भएको हुँदाखेरि उहाँले राजा बन्न पाउनु भएन जेठो उहाँलाई मानिन्थ्यो अब त्यति बेलाको नियमअनुसार उहाँ राजपरिवारमा सामेल नभएपछि उहाँलाई जेठो बनाइएन उहाँको नागरिकता पनि राजा महेन्द्रबाट छ कि छैन त्यो मलाई थाहा भएन तर रविन्द्र शाह हुनुहुन्थ्यो उहाँको बित्नुभयो काल भयो अब त्यो उहाँलाई नगन्दाखेरि जेठो वीरेन्द्र भयो अनि माइलो धीरेन्द्र भयो के अरे ज्ञानेन्द्र कान्छो धीरेन्द्र तिन भाइ छोरा भयो अब त्यो सबै इन्द्र राज्यलक्ष्मी देवीकै हुन् भन्ने हामीले पढेको हौँ र सुनेको हौँ जस्तै खड्काजी राजा महेन्द्रका बुबा त्रिभुवन शाह र त्रिभुवन शाहका बुबा पृथ्वीवीर विक्रम शाह पृथ्वीवीर विक्रम शाहका दुईवटा श्रीमती कान्ति राज्यलक्ष्मी देवी शाह र ईश्वरी राज्यलक्ष्मी देवी शाह त्यसपछि आयो पालो त्रिभुवनको त्रिभुवनको मैले कुरा गरिसकेँ त्रिभुवनको पनि अब कुरा गर्दाखेरि अघि मैले भनिसकेँ दुईवटा श्रीमती त्यसपछि महेन्द्रको पनि दुईवटा श्रीमती रत्न राज्य र इन्द्र राज्य लक्ष्मी यो दुईवटा बिहे गर्ने चलन नै त्यतिखेर बसेको हो कि या त्यो बाध्यतामा बिहे गर्नुपर्ने हुन्थ्यो कि के थियो खड्काजी त्यति बेला के थियो भने अब त्यति बेला नेपालमा जनसङ्ख्या एकदम कम थियो हजुर अब जनसङ्ख्या कम भएपछि धेरै रानी बिहा गर्दा धेरै परिवार हुन्छ धेरै बच्चाहरू हुन्छन् भन्ने पनि त्यो सायद भावना होला राणाहरूको पनि थुप्रै हुन्थे देखावटी रूपमा दुई तिनटी हुन्थे र भित्रिनी भाइरिनी भन्ने धेरै हुन्थे फेरि
त्यस्तो खालले राजाहरूको पनि धेरै थिए पहिला, दुईवटा मात्रै होइन तिन चारवटा थिए, त्योलाई खत्तम पार्ने काम पनि राजा महेन्द्रगोपाला भएको हो। एउटी मात्रै बिहा गर्नुपर्छ भन्ने हिसाब हो, तर त्यो उहाँले विवाह सौताहालले गर्नुभएको होइन, फेरि उहाँले मरेपछि बाध्यतामा विवाह गर्नुभयो, तर अरू राजाले हुँदाहुँदै पनि बिहा गर्थे, दुईटी तिनटी विवाह गर्थे, त्यो पहिलेदेखि थियो, कान्छी जेठी त हुँदै हुन्थे। अब त्यो दुई तिनटी बिहा गर्ने सिस्टम थियो, त्यो सिस्टमलाई पनि राजा महेन्द्रबाट तोरिएको हो, र उहाँले मरेपछि बिहा गर्नुभएको हो। अर्की जस्तै खड्काजी, यो राजा महेन्द्रको शासनकालमा एउटा 2018 सालमा नवलप्रासीको जुन ठाउँमा महेन्द्र राजमार्ग शिलान्यास गरे, त्यसपछि 2022 सालमा नवलप्रासीकै जिल्लाको जुन गैडाकोट छ त्यहाँ महेन्द्र राजमार्गको उद्घाटन पनि गरे यिनले। भनेपछि आफ्नो शासनकालमा आफ्नै नामबाट त्यो शिलान्यास गर्दाखेरि, त्यो राजमार्गको कुरा हो या कुनै पनि, त्यो आफ्नै नामबाट गर्दाखेरि कतिको सहज या कतिको अप्ठ्यारो या कतिको वाद विवादको कुरा हुन्थ्यो? किन भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन जुन के अरे विश्वविद्यालय छ, यी दुईवटाको स्थापना र जुन नाम छ त्यो बुबाको नामबाट छ, तर आफ्नै नामको प्रचार धेरै गरेको जस्तै पनि देखिँदैन फेरि, नत्र भने ती नाम पनि महेन्द्रकै नामबाट हुन्थ्यो होला, महेन्द्र अन्तर्राष्ट्रिय विमानस्थल र महेन्द्र विश्वविद्यालय, त्यो पनि भएन। तर राजमार्गमा फेरि महेन्द्रको महेन्द्र राजमार्गको विषयमा जुन ठुलो राजमार्ग छ त्यसमा उद्घाटन उनले आफ्नै नामबाट गरे, खड्काजी के होला कारण? यस्तो भयो, त्यो राजा त्रिभुवनको पालामा अन्तर्राष्ट्रिय विमानस्थल अनि आएर त्यो त्रिभुवन युनिभर्सिटी हाम्रो जो किर्तिपुरमा छ त्यो खुलेको हो। त्यति बेला जुन काम भयो त्यो राष्ट्र प्रमुख र या राजाको नामबाटै हुन्थ्यो, त्यस कारणले जो पूर्व पश्चिम राजमार्ग जो खुल्यो नि राजा त्रिभुवन पछि खुलेको हो, पहिला थिएन। यो महेन्द्रकै शासनकालमा भएको हुँदाखेरि राजा महेन्द्रको नामबाटै राजा महेन्द्रको नामले महेन्द्र राजमार्ग राखिएको हो। त्योभन्दा पहिला त्रिभुवनको पालामा खुलेको भए उहाँकै नाम हुन्थ्यो होला, महेन्द्रको नाम आउने थिएन। अब त्यो जसको जुन राजाको पालामा जुन काम भयो त्यही राजाको नाम लेखिने सिस्टम थियो त्यति बेला। खड्काजी, जस्तै एउटा सानो एउटा कुराबाटै सुरु गरौँ, जस्तै जर्मनीका एकीकरणकर्ता बिस्मार्क थिए, त्यसपछि केन्याका राजनेता जोमो केन्याट, त्यसपछि चीन एकीकरण गर्ने सम्राट वाङती, अमेरिकी राजनेता जर्ज वासिङटन र अब्राहम लिङ्कन, त्यसै गरी दक्षिण अफ्रिकाका नेल्सन मण्डेला र नेपालका राष्ट्र निर्माण या राष्ट्र निर्माता पृथ्वीनारायण शाह आदि झैँ राजा महेन्द्रका बारेमा नेपाल वर्तमान युवा पुस्ताले चासो लिइरहेको पाइन्छ भने भविष्यमा नेपालमा पनि दुईवटा शासकको नामसँगै लिँदाखेरि पृथ्वीनारायण शाह र महेन्द्र यी दुईवटाको नाम सबैभन्दा पहिलो लिनु पर्यो भने युवा पुस्ताले लिन थाल्यो भने त्यसमा आपत्ति दिने या आपत्ति गर्ने कुनै विषय छ कि छैन खड्काजी? आपत्ति हुँदैन, नाम पहिलो त पृथ्वीनारायण शाहकै आउँछ। हजुर, अब पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए सायद त्यो राजमार्गै बन्ने थिएन, यो अवधारणै आउने थिएन, किनभने त्यो देश नेपालै थिएन, त्यो अलग अलग देश थिए, देशलाई जोड्ने काम त उहाँले गर्नुभएको हो। त्यसपछि पनि नेपाल देश बन्यो, बनेपछि नेपाल देशको अवधारणा आइसकेपछि त्यो राजमार्ग चाहियो होला, त्यहाँ अब क्षेत्र विकास चाहियो होला, ती सबै खण्डीकरण भए। त्यस कारणले पहिलो पृथ्वीनारायण शाहको नाम आउने भयो, दोस्रोमा महेन्द्रको आउने भयो। अब यो यसका कारण पनि छन् खड्काजी, जस्तै एउटा कुरा गर्ने हो भने राजा महेन्द्रले देशको बढी चिन्ता बढी माया गर्ने गर्थे भन्ने कुरा त एउटा उदाहरण के पनि लिन सकिन्छ भने उनले विदेशीको हस्तक्षेप रोक्नका लागि जुन नेपालीका लागि नेपाली नागरिकताको व्यवस्था समेत गरे उनले, यानि उनकै समयदेखि यो नागरिकताको व्यवस्था सुरु भएको देखिन्छ खड्काजी, के होला यसमा? त्यो नागरिकता मात्र नभएर नेपालको आफ्नो देशको एउटा पैसा पनि थिएन नेपालमा, सबै भारी रूपले चल्थ्यो। त्यो मैले सानो सुन्दाखेरि बचपनमा हाम्रो बुवाहरूले चलाएको देख्थेँ, नेपालमा नेपाली पैसा ग्यारेन्सी थिएन, त्यो राजा महेन्द्रको पाला नै चलेको हो त्यो पैसा पनि। तर महेन्द्रको पालामा त म जन्मेको त सानै थिएँ होला, अब त्यो महेन्द्रको चलाएको पैसा मैले पैसा पनि देख्न पाएँ, त्यो भारू पनि देख्न पाएँ। त्यतिखेर त भारू हुन्थ्यो, भारूलाई काट्ने काम चिर्ने काम त राजा महेन्द्रबाट भएको हो, र आफ्नै देशको एउटा क्यारेन्सी स्थापना भयो, र आफ्नै देशका सैनिकहरू भए, र हाम्रो देश पनि विश्वमा छ भन्ने नाम सायद राजा महेन्द्रबाट चिनाउने काम भयो।
यो पनि हो। अर्को कुरा जुन मेची महाकाली जोड्ने यो लगभग 1027.67 किलोमिटर लामो महेन्द्र राजमार्ग बनाउने निर्णय पनि उनले नै गरे भने यो निर्णय पनि ऐतिहासिक अहिले देखिन्छ। त फेरि यो निर्णय के यस्तो निर्णय गर्ने मान्छेलाई इतिहासमा त्यो दर्जाको नाम त्यो ठाउँमा नाम दिनु पर्ने हो कि होइन? नाम अवश्य दिनुपर्छ। अब अहिलेको यो बौद्धवादी व्यवस्थाले त नाम दिँदैन। मैले पहिले भनिसकेँ इतिहासको कालो राजा कु गर्ने राजा भन्ने नाम राखेँ। इतिहासमा विकास गर्ने राजा विकासको मूल फोर्ने राजा नै उही हो भन्न सायद चाहेनन् नेताहरूले र त्यो भनेनन्। त्यो नभन्नु कारण के हुन्छ भने पछाडि हाम्रो आउने पिँढी भावी सन्तानले राजा महेन्द्र पनि विकास प्रेमी थिए है भनेर भन्ने अवस्था रहँदैन कि भन्ने मलाई कहिलेकाहीँ डर लाग्छ। जस्तो नेपालमा यस्ता विकास पनि भए जुन विकासहरू राजा महेन्द्रले गरिसकेपछि आजसम्म पनि त्यो विकासलाई अग्र स्थानमा राखिन्छ। जस्तै म एउटा सानो इक्जाम्पल जोड्छु, जुन विदेशबाट विदेशी भन्दा अब नामी लिदिउँ भारत, भारतको कुरा गर्ने हो भने नेपाल भारत सिमानाबाट जुन भारतबाट आएर चोरी डकैतीका लगायत यस्ता दुष्कर्म गर्ने जुन गम्भीर अपराध बढ्दै गइरहेको थियो त्यतिखेर राजा महेन्द्रले हजारौँ भूतपूर्व सैनिकहरूलाई जमिन दिएर नै मेचीदेखि महाकालीसम्मका विभिन्न भागहरूमा बसोबास गराए। त्यो आफैमा प्रशंसनीय कुरा थियो। सायद त्यो नगरेको भए या त्यो गरिसकेपछि दुईवटामा अन्तर के देख्नुहुन्छ खड्गरी? त्यो सायद नगरेको भए नेपाल देश रहने थिएन यति जो अहिलेसम्म छ, यो पनि रहने थिएन। अब इन्डियाले त धेरै ठाउँमा कब्जा गर्थ्यो, खाएर ल्याउँथ्यो। ती भूपू हाम्रो आर्मीहरूले त केही काम सिकेका थिए, उनी त आर्मी नै थिए र उनलाई जग्गा फ्रीमा दियो र त्यहाँ देशको रक्षकको रूपमा राखियो र त्यति बेला देशलाई बचाउने काम भयो। त्यो कामलाई अब राजा महेन्द्रले गरेको नम्बर वान भन्न सकिन्छ त्यो काम। अर्को पनि एउटा ठुलो काम राजा महेन्द्रको पालामा गरेको देखिन्छ। जस्तै भारतलाई आग्रह गरेर महेन्द्रले वीरगन्ज नजिक सिर्सियाबाट हेटोडा जुन सिम भन्ज्याङ थानकोटसम्म यो लगभग 159 या 59 किलोमिटरको त्रिभुवन राजपथ उनले बनाए। यो यसलाई के भनिन्थ्यो भन्दा बायरोड, यो बायरोड बाटोलाई भनियो। विदेशीहरू पहिले दिल्लीबाट विमानमा आउँथे र पछि कहाँबाट आयो भन्दा बायरोडबाट आयो आइम भन्ने भनाइ उनको हुन्थ्यो। त्यस कारणले गर्दा त्रिभुवन राजपथ जो बनायो उनले आफ्नै पालामा त्यो बनाउनै आवश्यक के थियो खड्काजी? यस्तो थियो, त्यो राजपथ नभएको भए त्यति बेला नेपाल काठमाडौँ भनिन्थ्यो। यो काठमाडौँलाई बाहिरसम्म जोड्ने कुनै बाटो थिएन। हजुरले भन्नुभयो जस्तो जहाजबाटै आउने काम हुन्थ्यो विदेशबाट पनि, यहाँ प्लेनबाटै मान्छे आउँथे र त्यो बाटो थिएन। बाई बाटो आयौँ भन्नलाई बाई रोड भनेको हो। त्यो रोड पनि अब के हो भने राजा महेन्द्रको पालामा होइन भन्दा पनि त्रिभुवनकै पालामा खुलेको हो त्यो। त्यसै नामले त्यो त्रिभुवन राजपथ रहेको हो, नत्र त्यो नाम महेन्द्र राजपथ हुँदै होला भएन नि। त्यस कारणले राजा महेन्द्रको त त्यहाँ कर्म छ, काममा हात त छ, किनभने युवराज राज भएको नाताले त्यति बेला राजा त्रिभुवन हुन्थ्यो र त्रिभुवन राजाको नामबाटै त्यो त्रिभुवन राजपथ खुलेको हो। जस्तै एउटा बिचमा उनले गरेको कामलाई पनि खट्टाको रूपमा पनि लियो। जस्तै हुन त 2024 सालमा अरणीको राजमार्ग यो बन्यो, नेपाल र चिन सडकले जोडिएको यो खण्ड भयो। लगभग यो 112.83 किलोमिटरको यो सडकबाट चिनका फौज त्यति बेला यो राजमार्ग भन्दाखेरि अरणीको राजमार्गलाई कसरी ठट्टामा गराए मान्छेले भन्दा त्यो सडकबाट चिनका फौज आउँछन्, साम्यवाद आउँछ भनेर भारतीय पत्र पत्रिकाहरूमा पनि दुष्प्रचार भयो राजा महेन्द्रको यो कामको। र साम्यवाद ट्याक्सी चढेर आउँदैन यो भनाइ सञ्चार माध्यम र कूटनीतिज्ञ बिच निकै चर्चित पनि भयो। भनेपछि यो अरणीको राजमार्गलाई किन यस्तो ठट्यौली पारामा लियो र अहिले र अरणीको राजमार्गको प्रशंसा गरी पनि थाक्दैनन् फेरि खड्काजी? के होला यस्तो थियो त्यति बेला? अब त्यो छिमेकी हाम्रा दुईवटा हुन्, हजुर, एउटा उत्तर छिमेकी एउटा दक्षिण छिमेकी। अब उत्तर छिमेकीसँग काम भएको दक्षिणको छिमेकीले सहन नसक्ने र दक्षिणको छिमेकीसँग काम मिलेर गर्दा उत्तर कहिले देख्न नसक्ने हुन्थ्यो। त्यस कारणले यो उत्तरको छिमेकीसँग
घुलमेल हुन्छ कि भन्ने डरले दक्षिणको छिमेकीले त्यो बदनाम गरेको हो, त्यस्तो होइन फेरि। तर वास्तवमा भन्नुहुन्छ भने नेपालको राजा महेन्द्रलाई मैले नेपालको वास्तवमा कम्युनिस्ट राजा मान्छु। कम्युनिस्ट भनेको कमल नाश गर्ने हो। त्यस्तै आधारले नेपालमा अब भूमि सुधार लागू भयो। त्यो भूमि सुधारको अर्थ के हुन्थ्यो भने तराईमा 20 बिघा र पहाडी एरियामा 80 रोपनी भन्दा माथि जग्गा राख्न नपाउने, त्यो धनीहरूले जग्गा राख्न नपाएपछि धनीहरूले जग्गा बेचे र त्यो जग्गा गरिबले सस्तोमा किन्न पाए र आज गरिबहरू पनि जग्गा धनी लालपुर्जा लिएर बस्न पाए। त्यस कारणले अब त्यो जस्तो पश्चिम बङ्गालमा अब वसुदेवलाई ज्योति बसुलाई मानिन्छ बङ्गाल पिता, अब त्यस्तै नेपालमा राष्ट्रपिता नभए पनि राष्ट्र निर्माता नभए पनि अब राष्ट्रपिताको रूपमा मान्न सकिन्छ हाम्रो राजा महेन्द्रलाई। उहाँले त्यो नगरिदिएको भए, भूमि सुधार लागू नगरेको भए सायद तराईमा 1000 बिघा जग्गा भएको मालिक पनि हुन्थ्यो एउटा, र त्यहाँ एउटा एक धुर पनि जग्गा नभएको पनि गरिब हुन्थ्यो होला। तर नेपालमा अब एक धुर जग्गा नभएका कमै छन् र केही जग्गा उनीहरू किन्न पाए र धनीका जग्गाहरू खोसिए। त्यस कारणले पनि राजा महेन्द्रलाई म क्रान्तिकारी राजा या कम्युनिस्ट साम्यवादी राजा भन्न पनि सकिन्छ भन्न चाहन्छु म। जति पनि हामीले यस्ता कुराहरू सुन्छौँ जुन राजा महेन्द्रले गरेका थिए, ती काम सुन्दाखेरि हामीलाई गर्व लाग्छ भने आजभोलिका नेताहरूलाई यो कुरा सुन्दाखेरि होइन त्योभन्दा राम्रो गरिदिनुपर्छ, त्यो पहिलेको इतिहास हो, इतिहासकै ठाउँमा हामी अहिले पनि उभिराखेका छौँ, योभन्दा अझै माथि लिएर जानलाई फेरि विकासलाई तीव्र गतिमा लिएर जानुपर्छ भन्ने खालको कुरा आफैमा रहन्छ। त्यसले गर्दाखेरि यो नेताहरूमा यो कुराहरूको विकास या यो खालको चेतना किन आउन सकेको छैन? यस्तो के हुन्छ भने नेताहरू भनेको जनताले चुनेर पठाउने हो, सीमित समयलाई हुन्छ यो, या 4 वर्ष या 5 वर्ष त्योभन्दा बढी त अवधिमा हुँदैन, चुनाव भइहाल्छ फेरि अर्को हुन्छ। त्यस कारणले राजा भनेको वंशानुगत आउने र उसलाई वंशानुगत अब जेठो भए अटोमेटिक राजा हुने, त्यो अनपढ होस् चाहे गवार होस् त राजा भयो। त्यस कारणले पनि उनीहरूलाई के हुन्छ भने राजा राष्ट्रप्रति माया हुन्छ, राष्ट्र बन्नुपर्छ, राष्ट्र बिग्रनु हुँदैन, देश रहनुपर्छ भन्नेमा जत्तिको माया राजालाई थियो त्यतिको माया अहिलेको नेतालाई छैन र हुँदैन पनि। जस्तै खड्काजी, पहिले शाहवंशीय शासन थियो, त्यसपछि राणा शासन पनि आयो, राणा शासनको अन्त्य पनि जनताबाटै भयो, जनताले राणाहरूलाई फेरि राजगद्दीबाट निकाले र त्यो ठाउँमा फेरि पछि शाहवंशीय शासनको व्यवस्था गराइयो। अब अहिले पनि फेरि राजा फर्किएपछि देश सुध्रिन्छ भन्ने एउटा जमात छ, त्यो जमातले चाह्यो भने राजालाई फेरि पनि शासनको बागडोर उनको हातमा दिन सक्छ भन्ने कुराको उदाहरण नै राणाहरूलाई फालेर राजाहरूलाई पुनः स्थापित गराएको देखिन्छ भने अहिले हामी राजा फर्किने र सत्तामा बस्ने या एउटा एउटा बागडोरमा बस्ने चलाउने भन्ने कुरामा हामी कतिको आशावादी हुने? यसो छ, अब यो गएको व्यवस्था फर्किन्छ भनेर भन्न पनि ठोको गर्नु नसकिने, अब ज्योतिष पनि हामी परेनौँ, भविष्यवाणी पनि गर्न सकिँदैन, अब आउँदैन कि भन्नु पनि सकिन्न, किनभने यिनी नेताहरूले जो काम गरेका छन् नि यो जनता धेरै पीडित भइसकेको छ। पहिला त यिनीहरूमा आशा थियो, यिनीलाई 2 तिहाई दिए, 3 तिहाई दिए, राजालाई फाले र त पनि जनताको काम गरे भन्ने हुन्थ्यो, र यिनले त आफू बन्नुभन्दा अरू काम गरेनन्। जस्तो कि तपाईँहरूले सुन्नुभएको होला गाई जात्रामा चप्पल पड्काउँदै आएकाहरू आज महलमा बस्ने भए, जनताको छोरा जो लड्ने भिड्ने थिए उनी बिचार गाउँमा उनलाई एक छाक खान मुस्किल छ, उनले केही पनि पाएनन्, नेताहरूले बढी यस आरामको जिन्दगी बिताए भन्ने छ। त्यस कारणले त्यस्तो अवस्था हुने हो भने सायद राज संस्था पनि फर्किन्छ कि भन्न सकिन्छ। अब मेरो विचारमा के छ भने तत्काल फर्केर जस्तोमा लाग्दैन, किनभने नयाँ व्यवस्थामा नयाँ आउँछ, पुरानो फर्काउन गाह्रो हुन्छ। जस्तो कि अब राणा फालेपछि राजा त पुरानै थियो, राजा छँदै थियो, राजालाई कामकाजी पो बनाइएको थिएन, त्यसमा कामकाजी बनाएको मात्रै हो, राजा फालेको उसले होइन, राणा फालेको अवश्य हो। फेरि अब यी नेताहरूलाई बरु फाल्छ जनताले, तर फेरि राजै आउँछ या राजा शासनमा बस्छ भन्नुहोस् त अलिक गाह्रै पर्ला, किनभने अब त्यो अवस्था राजामा पनि रहेन। अब खासै म आउँछु र काम गर्छु देश बचाउँछु भन्ने भावना
अहिलेका राजाको पनि देखिँदैन, उहाँ पनि अब जनताले चाह्यो भने जनताले ल्याएपछि आउँछु भन्नुहुन्छ। त्यो भनाइ लगभग कति सत्य होला उहाँको, उहाँले आफै जान्नुहुन्छ। राजा पनि एक्टिभ हुनुपर्छ नि त, देश जानलाई यो भने देशलाई बचाउने क्रममा त राजा पनि अगाडि आउनु पऱ्यो। राजा अगाडि नआउने रे, जनताले उठाएर ल्याएर बाजा बजाएर जस्तो अगाडिको मुखियालाई पर्छ नि भनिन्थ्यो, एउटा गाउँमा मुखिया भएन भने अर्को गाउँको मुखियालाई ऊ के डोलीमा चाहेर ल्याइन्थ्यो। त्यसै हाम्रो राजालाई निर्मल निवासबाट पनि डोलीमा चढाएर ल्याउनु पर्ने हो कि, यस्तो अवस्था पनि छ। अब त्यो डोलीमा चढाएर जनता अहिलेको जनता ल्याउन सक्दैन, किनभने यो 21 शताब्दीको जनता हो, यो जनता अब पुरानो 18 शताब्दीको जनता छैन। त्यस कारणले राजा आउँछ भन्नुमा पनि गाह्रो छ, र आउँदैन पनि भन्न सकिँदैन, किनभने अहिलेको नेताहरूले झन्झन दिन प्रतिदिन दिन बिगार्दै गएका छन्, र देश बिग्रिएको त सबैले देख्न चाहन्न होला। र केही समय केही त झोले छन् यहाँ पार्टीका, तर केही त झोले पनि छैन, फेरि झोले नभएका त आउँछन् पक्कै पनि सडकमा, र सडकबाटै आएको हो, राणा पनि सडकबाटै फालिएको भन्ने हामीलाई थाहा छ। त्यस कारणले सडकमा जनता आइदियो भने फाल्न त खासै गाह्रो छैन, तर अब तत्काल आउँछ भन्न सकिँदैन। जस्तै राजा महेन्द्रको विषयमा कुरा गर्दाखेरि विश्वका 50 राष्ट्र भ्रमण गर्दै नेपालसँग सम्बन्ध स्थापना गर्नेदेखि लिएर मेची महाकाली पैदल भ्रमण गरेर महेन्द्रले झुप्रा झुप्रामा बस्ने लाखौँ नेपालीको सुख दुःख बुझ्ने प्रयास गरेका थिए भड्काजी। उनी जे बोल्थे त्यो काम पूर्ण गरेर देखाउँथे, आजभोलिको नेताहरूमा त्यो देखिँदैन। गलत काम गर्ने आफ्नै सचिवलाई पनि थुनेका थिए उनले, त्यो हामीले पढेका हौँ। तत्काल दण्ड र पुरस्कार दिने क्षमताले वास्तवमै उनी योग्य राष्ट्रनायक थिए भन्ने पनि बुझिन्छ। किन भन्दा भेरीको जो पुल निर्माण गर्ने एकजना दलित युवा थिए, उनलाई भ्रमणमा गइसकेपछि त्यो भेट्ने बेलामा उनलाई पुरस्कार दिएर त्यो भेरी पुलको त्यो बेलामा उनी अनपढ भए, त्यस्ता एकजना व्यक्तिले बनाएको इन्जिनियरिङ ठुलो खतरा तरिकाले बनाएको पुलको पनि उनले राशि दिएर उनलाई पुरस्कार दिएर सम्मान गरेको पनि हामी देख्छौँ। र भन्ने हो भने योग्यता सिप र राष्ट्रप्रेम भएका मानिसलाई खोजी उनी काममा लगाउँथे, राष्ट्र सबल सक्षम र सफल बनाओस् भन्ने बाहेक उनको कुनै अर्को स्वार्थ थिएन भनिन्छ। अब अर्को पनि कुरा भनिन्छ कि अयोग्य बहुनायक भन्दा एउटै योग्य राष्ट्रनायक उत्तम हुन्छ जुन भनिएको छ, त्यसमा राजा महेन्द्र एकदमै खरा उत्रिन्छन् भन्ने कुरा छ खड्काजी। र आजको समयमा राजा महेन्द्रले जुन बाटो बनाएका थिए, जुन सडक खण्डमा उनले काम गरेका थिए, जुन गतिमा उनी थिए, त्यो गतिमा अहिले पनि हामी हिँड्दाखेरि हामीले त्यही चिज, त्यही बाटो, त्यही घाटो, त्यही ठाउँ, त्यही कुराहरू हामीले हेर्छौँ, नयाँ कुरा फेला खासै पार्दैनौँ खड्काजी। यसमा कमी कमजोरी यो जुन राजनीतिमा बसेका यो पदमा बसेका व्यक्तिको हो, वा उनीहरूका सचिव जो सचिवहरूले यी सबै कुरा बुझेका छन् होइन, यी सबै प्रक्रिया उनलाई थाहा छ, फेरि कहाँबाट के हुने भनेर थाहा छ, तिनीहरूले पनि गाइडलाइन राम्रो नबनाइदिएर नेताहरूलाई राम्रो बाटो नदेखाइ खड्काजी, के हो खास विषय यो के छ भने, यसमा अब सबै कुरो त भन्न चाहेन मैले। हजुर, यो मुख्य सचिवदेखि लिएर त्यो मन्त्रालयमा बस्ने मन्त्रीसम्मलाई कमिसन जाने भ्रष्टाचार त्यहीँबाट सुरु भएको छ। त्यस कारणले जो त्यो सचिवले भन्छ त्यो मन्त्रीले गर्छ, जो मन्त्रीले भन्छ त्यो सचिवले गर्छ फेरि। तर त्यो गर्दा गर्दा पनि एउटा के हुन्छ भने, गाउँमा योजना पऱ्यो भने, अब 1 करोड आयो भने पनि त्यो योजनामा काम लाग्ने भनेको 50 लाख हो, 50 लाख त्यहाँको बिचमा आउन जानी नै खाइदिन्छ, त्यो भनौँ तलदेखि माइसम्म त्यो सेटिङ हुन्छ। त्यस्तो राजाको पालामा थिएन, किन राजालाई कमाउनु पनि थिएन, राजासँग पहिले सम्पत्ति टन्नै थियो। राजा भनेको राजा हुन्छ, राजाले के किन खान्छ, त्यो घुस खान्न, भ्रष्टाचार गर्दैन, यिनी त भ्रष्टाचार गर्ने नेता यिनी त आज छन् भोलि छैनन्। त्यस कारणले यो व्यवस्था ठिक छैन, र अहिलेको जुन यो संघीयता लागू गरे यिनले, यो मेरो विचारमा ठिक छैन र चल्दैन पनि। यो देशले भार थ्याक्न पनि गाह्रो भइरहेको छ। एकजना बच्चा जन्म्यो भने 80,000 माथिको ऋण छ थाप्लोमा, अब त्यो कति जाने हो ऋण, वैदेशिक ऋण आएको आइछ, नेपालको हाम्रो यो आर्थिकले थान्न सकेको छैन। त्यस कारणले ऋण ल्याएर, ऋण खुवाएर, ऋण ल्याएर ऋणबाट पाल्नुपर्ने, सङ्घीयता किन चाहियो, यो सेतो हात्ती चाहिँदैन भन्न चाहन्छु म।
जस्तै खड्गाजीले भनेअनुसार आजको सारांशमा 2015 सालमा संविधान बनाएर पहिलो आम निर्वाचन गराएर राजा महेन्द्रले जुन एउटा खम्बा गाडेका थिए त्यो र त्यो सँगसँगै अझ प्रशस्तै कुरा गर्ने हो भने भूमि सुधार नयाँ मुलुकी ऐन विकेन्द्रीकरण लगायतका काममा सफलता पनि पाए उनले जमिनदारका लाखौँ बिघा अनुपातका जमिन खोसेर हजारौँ भूमिहीन किसानहरूलाई वितरण गरे जस्तै खड्गाजीले भन्नुभयो त्यसै गरी पहिलोपल्ट झापाका 9 जना भूमिहीन किसानहरूले पनि 2021 सालमा मोहयानी हक पाएका थिए त्यसै गरी जग्गाको धनी पूर्जा पाउने मध्येका एक हुन् राधा प्रसाद धिमाल जुन हामीले सुनेका नाम हो मलाई त सपना जस्तो लागेको छ मालिकको जग्गा राजा महेन्द्रले मलाई दिलाए भनेर उनले भनेका थिए त्यस्तो राजा कहाँ पाउनु भनेर धिमालले भनेका थिए त्यस कारणले गर्दा आज उनको विषयमा हामीले यो भिडियोमा कुरा गरिराख्दाखेरि हामी साँच्चै एउटा महत्त्वपूर्ण विषयमा कुरा गरेको जस्तो पनि हामीले अनुभूति भयो र आजको यो गम्भीर र गहिरो विषयमा कुराकानी गर्नका लागि खड्काजीले साथ दिनुभयो त्यसका लागि खड्काजीलाई विशेष धन्यवाद दिँदै हामी बिदा लिन्छौँ धन्यवाद धन्यवाद नमस्कार